कोशी प्रदेशको छैटौं मुख्यमन्त्रीका रूपमा मोरङ बुढीगङ्गाका 50 वर्षे केदार कार्कीले पाए जिम्मेवारी। विगतमा एमालेमाथि खरो आलोचना गर्ने कार्की एमालेकै सहयोगमा मुख्यमन्त्री बन्न सफल। शपथको कार्यक्रम आइतबारका लागि तय। मुख्यमन्त्री केदार कार्कीलाई गठबन्धनले विश्वासको मत दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कोशीका मुख्यमन्त्री गठबन्धनका पनि मुख्यमन्त्री भएको दावी। कोशीको समस्या समाधान भएको र अन्तत यसले गठबन्धनलाई नै बलियो बनाउनेमा प्रधानमन्त्रीको विश्वास। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सोही पार्टीका अर्का नेता डाक्टर शेखर कोइराला र आफूबीचको सहमतिकै आधारमा कार्की मुख्यमन्त्री भएको भनाई। शनिबार बिहान मनाङ एयरको एनएनजे कल साइन हेलिकप्टर दुर्घटनाग्रस्त। सोलुखुम्बुको लुक्लाबाट पर्यटक लिन लोबुचे उडेको मनाङ एयरको हेलिकप्टर खुम्बु पासाङ लामु गाउँपालिकाको लोबुचेमा अवतरणका क्रममा दुर्घटनाग्रस्त। दुर्घटनामा घाइते हेलिकप्टरका पाइलट प्रकाश कुमार सेडाईको उद्धार काठमाडौँमा उपचार पनि हुँदै। दुर्घटनापछि नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा मनाङ एयरको 22 वटा सञ्चालन प्रमाणपत्र एओसी निलम्बित। पछिल्लो 3 महिनामा 2 पटक दुर्घटनामा परेपछि एओसी नै निलम्बन गरिएको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलद्वारा जानकारी। शैक्षिक क्षेत्रको विकासका निम्ति लगानी बढाउन आफू प्रतिबद्ध रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको भनाई। उपलब्ध साधन र स्रोतको सीमाले भ्याएसम्म राज्यका तर्फबाट शिक्षामा लगानी गरिएको दावी। शिक्षा पूर्वाधारको पनि पूर्वाधार भएको उल्लेख गर्दै मन्त्री राईद्वारा आगामी दिनमा शिक्षामा गरिने लगानी बढाउन सरकारले विशेष ध्यान दिएको र मुलुकको अर्थतन्त्रमा सुधार आउने बित्तिकै शिक्षामा लगानी बढाउने उल्लेख। सरकारी कर्मचारी सबैभन्दा धेरै भ्रष्टाचारमा संलग्न रहने गरेको अल्टरनेटिभ फाउन्डेसनको निष्कर्ष। फाउन्डेसनले देशभरका 7 प्रदेशमा पुगेर गरेको सर्वेक्षणबाट सरकारी कार्यालयका कर्मचारीबाट सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको आँकडा पाइएको जानकारी। 1000 जनालाई सोधेको प्रश्नबाट 70.5% उत्तरदाताले सरकारी कर्मचारीबाट सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको बताएको र 69.6% उत्तरदाताले मन्त्रालयहरूमा र 67.3% उत्तरदाताले मुख्यमन्त्रीको कार्यालयमा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको भनाई राखेको उल्लेख। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तद्वारा आएको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। गत आर्थिक वर्षमा आयोगमा प्राप्त उजुरीहरूमध्ये 90.8% उजुरीमाथि आयोगले कारवाहीका लागि सिफारिस गरेको उल्लेख। सो प्रतिवेदन मार्फत आयोगको नामका अगाडि राष्ट्रिय शब्द थपेर राष्ट्रिय मधेसी आयोग राख्न पनि आयोगको सिफारिस। र दशैं लक्षित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तीव्र अनुगमन। शनिबारको बजार अनुगमनमा 8 वटा पसल कारवाहीमा। पसलहरूलाई 3,05,000 रुपियाँ बराबरको जरिवाना, 2 वटा पसलसँग थप कागजात माग गर्नका साथै 11 वटा पसललाई सामान्य निर्देशन मात्र। आसन्न चाडपर्वमा खाद्य र गैर खाद्य वस्तुको कृत्रिम अभाव सृजना गर्ने र कालोबजारी गर्ने केही व्यवसायी फर्म कम्पनी व्यक्तिको कारोबार स्थल उत्पादन स्थल र गोदाम स्थलमा निगरानी तथा अनुगमनका लागि परिचालित बजार निरीक्षण अधिकृतहरूद्वारा बजार पसलमा अनुगमन तथा कारवाही भइरहेको उल्लेख।